भनेको चाहिँ मलाई याद छैन, तर माझे राईको पैसा पनि जे होस् अर्कोले लगेर गएको चाहिँ छ। त्यो चाहिँ लामा नै हो होइन, अहिले चाहिँ मैले देखे पनि चिन्दैन। हिँड्न सक्नुहुन्न नि, दुःख छ। तिनजनाको परिवार हुनुहुन्छ, बच्चा पनि अब लगभग स्कुल लगाइदिने, पढ्न लगाइदिने बेला भइसक्नु भएछ। भइसक्यो, अहिले त त्यही हाम्रो कोडवालाहरू पनि बाँकी नै छ होइन। दर्शक महानुभावहरूलाई हाम्रो तर्फबाट पनि एउटा अनुरोध के छ भन्दा, यस्ता खालका नेपाली दाजुभाइ दिदीबहिनीहरू, दुःख पाउनेहरू धेरै हुनुहुन्छ नेपालमा, कमसेकम सबैको घाउमा थोरै भए पनि मलाम लाउने काम गरौँ, आफू सक्दो सहयोग गरौँ, उहाँहरूको पीडालाई एकचोटि आफू बनेर हेरौँ, कस्तो हुन्छ होला, आफैमा दुई हात खुट्टाको सहाराले पशु जस्तै हिँड्नु परेको छ त्यो बेलालाई कल्पना गरौँ। तपाईँ हामी त सहजै ह्यान्डल गर्न सक्छौँ, काम गर्न सक्छौँ, आफू पालिन सक्छौँ र परिवार पाल्न सक्छौँ, यो परिवारलाई एकचोटि आफ्नो परिवार सम्झेर हेरौँ, सहयोगी हातहरू अगाडि बढाउनु होला, यही भन्न चाहन्छु। हजुर, कोडा भाडा नै 2500 छ अहिले, त्यो भत्ता लिनलाई नै, घर पुग्नलाई नै 3000-4000 खर्च लाग्छ। सम्पूर्ण भगवान रूपी दर्शकवृन्द नमस्कार, म सुरवीर पण्डित। हजुरहरू अहिले हेर्दै हुनुहुन्छ ब्लु स्काई नेपाल। यो ब्लु स्काई नेपाल च्यानललाई सेयर गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केवल हजुरहरूको आफ्नै च्यानल ब्लु स्काई नेपाल। धन्यवाद, आउनुहोस्, स्वागतसँगै अगाडि बढौँ। स्वागत छ दुवैजनालाई। नमस्ते, कस्तो हुनुहुन्छ अहिले? अहिले यस्तै हो, अब काम छैन, बसिरहेको छ होइन। अब तिनजना परिवार छ, बुढी छ, छोरा छ, त्यही हो। म चाहिँ हिँड्नुपर्छ, हात खुट्टा टेकेर, सबै टेकेर होइन, खुट्टाले मात्रै उभिनु सक्दैन, हिँड्नु सक्दैन, त्यस्तै छ। यो तपाईँ जन्मजात नै यस्तो हुनुभयो कि जन्मदै यस्तो जन्मनु भयो कि अथवा पछि केही कारणले गर्दा तपाईँलाई यस्तो समस्या भयो? म चाहिँ पछि हो, जन्मेर पछि, जन्मेर 5-6 वर्ष पछाडि बिमारी भएर अनि यस्तो भएको रहेछ। त्यो बेलामा बुवाले कति हस्पिटलतिर लानु भएछ, अब भएन खुट्टा काट्नुपर्छ भनेर भनेछ डक्टरहरूले, त्यसपछि फर्काएर घरमै लगेर राखेछ। पछि हो यस्तो भएको चाहिँ। के कारणले, के बिरामी त्यस्तो खुट्टा नै यस्तो हुने गरी? त्यस्तो बिमारी चाहिँ मलाई पनि थाहा भएन, अब बुवाहरूलाई पनि त्यही पनि थाहा भएन अरे। अब ज्वरो आएको अनि सिसिस्त भएको अरे, मान्छे नै मर्नु लागिरहेको अरे, अनि त्यसपछि मान्छे चाहिँ बाँचेछ, अनि खुट्टा चाहिँ यस्तो आफै सुकेर गएछ, कम्बरदेखि मुनि चाहिँ। चापागाउँमा हुनुहुन्छ तपाईँको घर चाहिँ? मेरो घर चाहिँ काफ्रे जिल्ला हो, डाँडाबारी, नाम चाहिँ मानबहादुर मक्तान हो। अहिले चाहिँ म चापागाउँमा बसेको छु, कोडा लिएर एकैछिन म्याडमतिर जान्छु। पहिला 5 वर्ष पछाडि भएको थियो अरे बिरामी, सानै उमेरमा कि बच्चै, बच्चाको बेलामा त्यस्तो भएको अरे, अनि अहिले चाहिँ पछि नै हो म बिहे गरेको त। अपाङ्ग हुनुहुन्छ भन्ने थाहा थियो तपाईँलाई बिहे गर्ने बेला? थाहा थियो, थाहा भएर बिहे गरेँ। केही भनेनन् जस्तो माग्नेहरूले हुन्छ नि, तपाईँलाई माग्न जानेहरूले अपाङ्ग हुनुहुन्छ भनिसकेपछि कसरी पाल्ला, अथवा तपाईँको आफन्तहरूले त्यो पनि सोचाइ आयो होला, त्यो पनि भनाइ आयो होला? त्यतिखेर चाहिँ अब अलिअलि काम गर्नुहुँदो रहेछ, उतै त्यो माग्ने काम गर्नुहुँदो रहेछ रोडमा बसेर, अनि पछि फेरि म गएर चाहिँ मैले पनि ज्यामी कामहरू गरेँ, अनि त्यो अलिअलि ज्यामी काम गरेर पैसा आउँथ्यो, त्यसमै टारिरहेको थियो। भनेपछि मानबहादुरजीले पहिला माग्ने काम गर्नुभयो? हजुर, मैले सेम मोमा बसेर चाहिँ 1 वर्ष मागेर बसेँ हो, अनि त्यसपछि चाहिँ म यता बिहे गरेर यता आयो, अनि बुढीले यतै ल्यायो। बिहे गर्नु केही समस्या भयो कि त्यति बेला तपाईँको यो यस्तो अवस्थाले गर्दा? समस्या त के हो कस्तो भन्दाखेरि, अब मैले बुढी ल्याएर अब उता गाउँमा गयो, गाउँमा गएपछि
एक महिना बस्यो, एक महिना बसेपछि समस्या त केही भएन। अब ससुराले पनि राम्रै भन्यो, ससुराहरूले पनि अब अभङ्ग भए पनि ठिकै हो, अब राम्रो गरेर बस्नु, राम्रो गरेर खानु, तिमीहरूको जिन्दगी हो, राम्रो हुनुपर्छ भनेर भन्यो। त्यसमै खुसी भयो। सोच्नुभयो होला त्यति बेला मागेरै मात्र बे गरिसके पछाडि होइन, अर्को फेरि एउटा ज्यान पनि थपिने हो, बच्चा बच्ची होलान् भन्ने पनि सोच्नुभयो होला, मागेर पाल्न सक्छु भन्ने आँट थियो त्यति बेला? अब त्यतिखेर त आँटै थिएन, किन भन्दाखेरि अब एक्लै थियो होइन, अब मागेर बस्ने मान्छे, अब उसले पनि हुन्छ कि हुँदैन भने त हुन्छ भन्यो। त्यसपछि मैले पनि अब अन्धाधुन्धामै बिहे भयो। बिहे भएपछि अब छोरा पनि जन्मियो, पहिला छोरा जन्मेको थियो, पहिलाको चाहिँ हाम्रो छोरा चाहिँ त्यो चाहिँ खस्यो, अनि पछि फेरि अहिले छ, त्यस्तै हो। पहिला चाहिँ बिमारी भएर त्यही पैसाको अभावले गर्दाखेरि हामीले हस्पिटल पुर्याउन सकेन, जन्मेर एक महिनापछि मऱ्यो होइन। अनि त्यो बेलामा चाहिँ हामी गोदावरीमा बसेको थियो, एउटा संस्थालयमा बसेको थियो, एउटा संस्थाले राखेको थियो, अनि त्यहाँ मऱ्यो। त्यसपछि चाहिँ हामी फेरि यता आयो, यता आएपछि चाहिँ फेरि अहिले छोरा छ, बुढी छ, त्यही हो। अब पाल्न त अब नसक्ने स्थिति नै छौ, अब के गर्नु, अब नसकेर हुँ भएन, अब पाल्नै पऱ्यो, बस्नै पऱ्यो, अब गाउँ गए पनि काम छैन हाम्रो। अहिले कसरी जीविका चलाइरहनु भएको छ? त्यहाँ तिनजनाको परिवार हुनुहुन्छ, बच्चा पनि अब लगभग स्कुल लगाइदिने, पढ्न लगाइदिने बेला भइसक्नु भएछ। भइसक्यो, अहिले त त्यही हाम्रो कोडभालाहरू पनि बाँकी नै छ होइन, तिर्न नतिरेको एक वर्षै भयो। त्यस्तो के भयो हामीलाई अहिलेसम्म घरबेटीले केही भनेको छैन, जहिलेमा सक्छ उहिले दिँदा हुन्छ बस्नु। त्यो त उहाँहरूले तपाईँप्रति देखाएको सदा सहायता भयो, तर तिर्ने कुरा त तिर्नु पनि पर्ला फेरि। हो, तिर्नु त पर्छ, जसरी नै हामीले चाहिँ अब खोइ अब के गरेर तिरौँ भनेर होइन सोच्यो, त्यसपछि सोचेर यसो सोचे केही गरेन, काम गर्न सकेन। त्यसपछि मैले चाहिँ भएन, एकचोटि चाहिँ मिडियामा गएर एकचोटि सबै नेपाली दाजुभाइहरूलाई सहयोग मागौँ, एकचोटि अब रोडमा बसेर सहयोग मागेर बसेको भन्दा सहयोग मागौँ एकचोटि सबै दाजुभाइहरूलाई, हुन्छ कि भनेर चाहिँ आश गरेर तपाईँहरूलाई बोलाउनु भएको मैले। तपाईँ बाटोमा मागिरहँदाखेरि सबै एकै नासको मन भएका मान्छे हुँदैनन्, कतिपय मनकारी हुन्छन्, कतिपयको स्वभाव अलि फरक खालको हुन्छ। तपाईँलाई त्यहाँ मन दुखाउने गरी कसैले भनेको क्षण याद छ? भनेको चाहिँ मलाई याद छैन, तर मागिरहेको पैसा पनि जे होस् अर्कोले लगेर गएको चाहिँ छ, त्यो चाहिँ लामा नै हो होइन, अहिले चाहिँ मैले देखे पनि चिन्दैन, त्यो बेलामा लामा नै हो, लामाले कति 900 रुपियाँ लगेर गएको थियो, मलाई एक दिनमा माकेको 700 रुपियाँ भएको थियो, अनि त्यसमा मसँग खल्दीमा थियो 2-3 चाहिँ, त्यो थपेर 900 रुपियाँ भोलि नै दिन्छु भनेर लगेर गएको, त्यहाँदेखि चाहिँ लगेकै लगेको भयो, त्यहाँदेखि त त्यो पनि भेटेन, मलाई त्यो पैसा पनि फिर्ता पनि दिँदै पनि दिएन त्यसले पनि। यदि अरू मान्छे जस्तै हिँड्न सक्ने, काम गर्न सक्ने भएको भए भन्ने लाग्छ होला नि? लाग्छ, त्यो चाहिँ आवश्यकै लाग्छ, जे होस् किनभने मलाई पनि होइन, अब नेपालमा त यस्तै छ, विदेशतिर गएर सबै विदेशमा जान्छ, अहिले त विदेशतिर गएर काम गरेर आफ्नो बुढी छोरालाई राम्रोसँग पालौँ, राम्रोसँग राखौँ, राम्रोसँग पढाइदिउँ जस्तो लाग्छ। अब के गर्नु, लागेर आफूले सक्ने स्थिति नै भएन, अब मनले सोचेर पनि अब कति सोध्नु, त्यस्तो भएको छ। हिँडुल गर्न ह्विलचेयरको सहायता लिनुपर्छ अथवा आफ्नै जीवनसाथीले सहयोग गर्नुपर्छ, टाढा टाढा जान सक्ने सम्भावना हुँदैन, गाह्रो छ? गाह्रो छ, त्यही हो, ह्विलचेयरमै हिँड्नुपर्छ, ह्विलचेयरमा हिँड्दा पनि फेरि अब एक्लै सक्दैन, खाल्टाखुल्टी हुन्छ, अब सँगसँगै बुढी हिँड्नुपर्छ, त्यस्तै छ, ह्विलचेयरकै सहारा हो, अब लट्री लगेर सक्दैन, ह्विलचेयरमै हिँड्नुपर्छ। आफ्नो श्रीमानको यो अवस्था हुँदाखेरि तपाईँले चाहिँ अहिले खास परिवार पाल्नका लागि अथवा जीविका चलाउनका लागि तपाईँको तर्फबाट के गरिरहनु भएको छ, र उहाँको अवस्था यस्तो हुँदाखेरिको जिन्दगी तपाईँको मैले चाहिँ अलिअलि ध्यान काम गरेर कमाइरहेको छु,
अनि उहाँले चाहिँ अब केही गर्न सक्नुहुन्न, त्यतिकै बसिराख्नु मात्र हो, अहिले चाहिँ बसिराख्नु मात्र हो। अनि बच्चा पनि स्कुल पठाउनु पर्छ, अनि अब स्कुल हाल्ने बेल भइसक्यो, स्कुल त हालिसक्यो तर आजतिर बिराम भएर गएको छैन, अनि त्यही हो, त्यो हामी काम गरेर पालिरहेको छ। नेपालीहरूले सहयोग गरिरहनु भएको छ, आशा छ यो भिडियो हेरिसके पछाडि यस्तो अवस्थामा कसरी जिउने, होइन अब तपाईँको पनि अरू कुनै विकल्पै छैन, माग्ने कति माग्ने त्यो पनि माग्न नपाउने भन्ने खालका खबरहरू पनि सुनिन्छन् मिडियाहरूमा, सरकारको तर्फबाट बाटोमा बसेर माग्न नदिने भन्ने खालको, त्यो सुन्नु भएको छ कतै? त्यो सुन्दा कस्तो लाग्छ? होइन, त्यो सुनेको चाहिँ मैले चाहिँ छैन अहिलेसम्म। अब चाहिँ मैले चाहिँ के सोचेको छु भन्दाखेरि, यो भिडियो हेरेर सबै दर्शकहरूले सहयोग गरिदियो भने म चाहिँ सानो पसल एउटा खोलेर, किरानो पसलहरू अब केही पसल सानो खोलेर बस्छु भन्ने चाहिँ विचार गरेको छु मैले चाहिँ। अनि त्यसपछि छोरालाई पढाइदिन्छु भनेर चाहिँ सोचेको छु। हजुर, अब त्यो ज्यान काम गरेर खाइरहेको छु, दर्शकहरूलाई चाहिँ देश विदेशमा आउनुभएको दिदी दाजुभाई त दिदीबहिनीहरूले चाहिँ अलिअलि भए नि सहयोग गरिदिनु होला भन्न चाहन्छु। अनि छोरा हाम्रो त अब भविष्य पनि यस्तो बिग्रिसक्यो, अब हाम्रो होइन, अब बच्चाको लागि भए पनि तपाईँहरूले सहयोग गरिदिनु होला भन्न चाहन्छु। सरकारको तर्फबाट भत्ता भन्ने हुन्छ यो अपाङ्ग भएका व्यक्तिहरूलाई, त्यो खालको सुविधा तपाईँ प्राप्त गर्नुहुन्छ? हजुर, त्यो चाहिँ छ, प्राप्त गरेको छ मैले, भत्ता चाहिँ आएको छ होइन, त्यही महिनाको 2000 आउँछ, त्यही चार महिनाको। यहाँको भाडा नै 2500 छ? हजुर, कोठा भाडा नै 2500 छ। अहिले त्यो भत्ता लिनलाई नै, घर पुग्नलाई नै 3000-4000 खर्च लाग्छ। हजुर, अहिले अब यता दिँदैन रहेछ, गाउँमै दिन्छ, गाउँमा जानलाई यहाँबाट गाइड भाडा नै 700-800 लाग्छ, अनि खाँदा खर्च उ गर्दा त्यही 3-4000 हुन्छ, अनि भत्ता चाहिँ 2000 रुपियाँ आउँछ, अहिले चाहिँ 2000 रुपियाँ आउँछ। त्यो भत्ता खान पनि मैले धेरै कोसिस गर्यो, बल्ल बल्ल मिलेर बल्ल बल्ल भएको छ, 1 वर्ष जति भयो भर्खर भत्ता आएको। ज्यान त पाल्नु पऱ्यो, उहाँले ज्यामी काम गरेर एउटा महिला आफैमा होइन कति कमाउन सकिन्छ र यो म्यानेज कसरी गर्नु भएको छ खास? अब ज्यान त पाल्नै पऱ्यो, 3 जनाको परिवार, एक्लो ज्यान पनि भएन, तपाईँले तपाईँको लागि मागेर मात्रै भयो भने गर्नुहुन्थ्यो? हजुर, मैले चाहिँ अलिअलि चितराहरू बनाउँथ्यो होइन, चितरा पनि बनाउँथ्यो, यो अलिअलि आज भोलि चाहिँ त्यो चाहिँ मेरो ठप्प बन्द भएको चाहिँ 3-4 महिना भइसक्यो, त्यो पनि छैन, 3-4 महिना चाहिँ त्यत्तिकै बसिरहेको छ। मैले चाहिँ नभए अलिअलि चित्र कोरेर बुढीले ज्याम काम गरेर अलिअलि म्यानेज गरेको थियो 2 जना गरेर, अहिले चाहिँ केही पनि छैन, अहिले चाहिँ सलक्कै छ, कामसाम केही छैन, चित्र पनि छैन, केही छैन अहिले चाहिँ। बसिरहँदाखेरि समय लामो लाग्छ होला? समय लामो लाग्छ, अब त्यही हो, कहाँ जाउँ जस्तो लाग्छ होइन, अब के गरौँ जस्तो लाग्छ, अब काम गर्न जाउँ आफूले सकेन, त्यही हो, बस्ने बसिरहेको छु अहिलेसम्म त्यत्तिकै कोठामै। मान्छेहरू कतिपय धेरै धनीहरू पनि छन्, सम्पन्नशाली पनि छन्, कतिपय यति गरिब छन् कि उनीहरूको कथा सुन्दा, व्यथा सुन्दा, अथवा तपाईँकै कथा कसैलाई सुन्दा आँसु आउन सक्छ, जिन्दगी के रहेछ जस्तो लाग्छ कहिलेकाहीँ सोच्यो भन्दा जिन्दगी त खोइ कस्तो अब के लाग्नु खोइ होइन, के भन्नु र खोइ, कहिले त यो जिन्दगी त किन बाँच्यो जस्तो लाग्छ मलाई, त पहिला नै मरेको भए त हुन्थ्यो जस्तो पनि लाग्छ, किन भन्दाखेरि अहिले आएर अब बुढी पनि छ, छोरा छ होइन, पहिला नै मरेको भए त बुढी पनि देख्नु नपाउँथ्यो, छोरा पनि देख्नु नपाउँथ्यो, अब जे हुन्छ हुन्थ्यो, अहिले चाहिँ आएर सबै देख्दाखेरि सबैलाई दिनु नसक्दाखेरि चाहिँ आफै रुनु मन लाग्छ, कस्तो त्यही बेलमै मरेको भए त हुन्थ्यो जस्तो लाग्छ। अबका दिनमा कसरी अगाडि बढ्ने सोच बनाउनु भएको छ, केही योजना छ होला, 2 जनाको घर सल्लाह हुन्छ होला? हजुर, हाम्रो चाहिँ घर सल्लाह चाहिँ यही केही सहयोगहरू मिल्यो भने सानो पसल राख्ने। हजुर,
किराना पसल राख्ने सानो त्यही व्यवसाय गरौँ भनेर चाहिँ सोच गरेको छ। अब केही अर्को केही गरौँ भनेर चाहिँ गरिदियो भने हजुर कमसेकम तपाईँले बसेर बेच्न सक्ने हजुर किराना भयो भने हाम्रो जिन्दगी अलि सुखी हुन्थ्यो कि। हजुर हजुर यदि मनकारी नेपालीहरूले सहयोगी मन हुनेहरूले तपाईँलाई सहयोग गर्न चाहनुभयो भने माध्यम के हुनसक्छ, कसरी सम्पर्क गर्ने? नम्बर हाम्रो नम्बर चाहिँ 98-13-12-96-29 छ। मेरो चाहिँ बुढीको चाहिँ 98-66-950-927 छ। सहयोग गर्न चाहनुभयो भने यो नम्बरमा सम्पर्क गरेर कसरी तपाईँहरू समक्ष जोडिने भन्नेको लागि कन्ट्याक्ट नम्बर भयो? हजुर हजुर यो नम्बरमा सहयोग गर्नु सक्यो भने यो नम्बरमा सम्पर्क गर्दा हुन्छ, दुइटै नम्बरमा गर्दा हुन्छ। योभन्दा पनि कुनै सञ्चार माध्यमहरू अथवा कुनै मिडियाहरू आएर तपाईँलाई तपाईँको आवाज सुनिदिने सुनाइदिने काम भयो कि भयो? भएको योभन्दा फर्स्टचोटि भाकिने भने भाइले गर्नुभएको थियो, त्यसभन्दा पछि शिशिर अधिकारी भाइ पनि ले पनि गर्नुभयो, त्यति हो। त्यो दुईजना मिडिया दुईवटा मिडियाले गर्यो। उहाँहरू पछाडि कोही व्यक्ति सम्पर्कमा आउने तपाईँहरूलाई हौसला दिने खालको काम? हामीलाई कोही पनि कसैले पनि हौसला केही पनि दिएको छैन, कसै पनि आएको छैन हजुर त्योभन्दा पछाडि चाहिँ। दर्शक महानुभावहरूलाई हाम्रो तर्फबाट पनि एउटा अनुरोध के छ भन्दा, कतै कुनै ठाउँ तपाईँहरूको मन पग्लियो भने त्यही ठाउँमा सहयोग खनिरहन्छ, त्यही ठाउँमा थुप्रिरहन्छ। यस्ता खालका नेपाली दाजुभाइ दिदीबहिनीहरू दुःख पाउनेहरू धेरै हुनुहुन्छ नेपालमा। कमसेकम सबैको घाउमा थोरै भए पनि मलाम लाउने काम गरौँ, आफू सक्दो सहयोग गरौँ, उहाँहरूको पीडालाई एकचोटि आफू बनेर हेरौँ कस्तो हुन्छ होला। आफैमा दुई हात खुट्टाको सहाराले पशु जस्तै हिँड्नु परेको छ त्यो बेलालाई कल्पना गरौँ। तपाईँ हामी त सहजै हेन्डल गर्न सक्छौँ, काम गर्न सक्छौँ, आफू पालिन सक्छौँ र परिवार पाल्न सक्छौँ। यो परिवारलाई एकचोटि आफ्नो परिवार सम्झेर हेरौँ, सहयोगी हातहरू अगाडि बढाउनु होला यही भन्न चाहन्छु। र अन्त्यमा के अपिल गर्न चाहनुहुन्छ दर्शकहरूलाई तपाईँ? अन्त्यमा दर्शकहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि, देश विदेशमा भएको दाजुभाइ, नेपालमा बसेको दाजुभाइहरूले सबैले म जस्तो एउटा चार पाउ टेकेर हिँड्ने अपाङ्गलाई सहयोग गरिदिनुहोस्। म पनि सानो एउटा केही व्यवसाय किराना पसलहरू राखेर बस्छु भन्ने चाहन्छु, अनि मेरो छोरालाई पनि पढाइदिन्छु भनेर चाहिँ म अपिल गर्न चाहन्छु, अनि सहयोग गरिदिनुहोस् भनेर चाहिँ जान्छु दाइ। त्यही हो, हामी जस्तो गरिबलाई सहयोग गरिदिनु, देश विदेशमा रहनु हुने दाजुभाइ दिदीबहिनीहरू सबैले अलिअलि भए नि सहयोग गरिदिनु होला भन्ने चाहन्छु। बाबुको नाम के हो? आयुष। आयुष के? मुक्तान। नमस्ते गर्दिनु। नमस्ते गर्दिनु दर्शकहरूलाई हेरेर बस्ने जति पनि हुनुहुन्छ दाजुभाइ दिदीबहिनी सबैलाई। नमस्ते गरौँला अङ्कल, नमस्ते। अनि बाबा यस्तो बिरामी हुनुहुन्छ थाहा छ? हिँड्न सक्नुहुन्न नि, दुःख छ। आया भएको छ भन्न आयो। आदरणीय दर्शक महानुभावहरू जुन ठाउँबाट हेर्दै हुनुहुन्छ, मैले फेरि पनि एकचोटि अपिल गर्छु यो परिवारलाई आफू सक्दो थोरै भए पनि सहयोग गरिदिनु होला। तपाईँ हामी थोरै थोरै गरेर भन्ने गरिन्छ नि, एउटा उखान छ, एक थुकी सुकी सय थुकी नदी भने चाहिँ, तपाईँ हामीले थोरै थोरै भए पनि सहयोग गऱ्यौँ भने उहाँहरूलाई उहाँहरूको त्यो पसल राखेर सजिलै जीविकोपार्जन गर्ने त्यो चाहना पुरा हुनेछ, उहाँको जिन्दगीमा पनि एउटा खुसी थपिनेछ। यही अनुरोध गर्छु। आजको यो भिडियोबाट म पनि बिदा हुन्छु, तपाईँ हाम्रो भेट फेरि हुनेछ। नमस्कार।